Skull Got the Door. हेलो एन्ड गुड इभिनिङ. सबै ठाउँमा चाहिँ केही न केही कुराहरू भइ नै रहेको हुन्छ होइन. र अब भनौँ न अहिले चाहिँ अब एकदमै चिसो, बिहान चाहिँ एकदमै चिसो, दिउँसो एकदमै गर्मी, अनि फेरि के अरे राति एकदमै चिसो हुन थालिएको छ. अब अब के अरे टाइम बित्दै गइसकेपछि चाहिँ अब हरेक के अरे घन्टा चिसो हुँदै आउँछ होइन. र कतिवटा ठाउँमा चाहिँ केही कुराहरूले गर्दाखेरि चाहिँ चित्त बुझिरहेको हुँदैन, कतिवटा कुराहरूमा चाहिँ हामी यत्तिकै यत्तिकै पनि खुसी भइरहेको हुन्छौँ होइन. र कलकान्तिपुरमा चाहिँ आज के भइरहेको छ भन्दाखेरि चाहिँ यस, कल गर्नुपर्ने हुन्छ होइन त, के थाहा पाउनको लागि. यस, सो एकदम अब आज कलकान्तिपुरमा बुधबारको दिन चाहिँ दुईजना यो नेपाली नानीहरू के को बारेमा चाहिँ कुरा गर्नेवाला छन् भन्ने कुरा चाहिँ तपाईँलाई एकदमै जिज्ञासाको विषय भएको छ भने चाहिँ त्यो जिज्ञासालाई चाहिँ हटाउनको लागि तपाईँले चाहिँ हाम्रो सोमा कल गर्न सक्नुहुन्छ. अनि कल गर्नको लागि दुईवटा नम्बर्सहरू डायल गर्नुपर्नेछ, विच आर 5192002 एन्ड 5192003. सो दुईवटा नम्बर्सहरू रहेको छ, डायल गर्नुहोस् अनि गिभ्स कल. अनि आज चाहिँ हामी के को बारेमा कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ अब जाडोको मौसम सुरु भइसक्यो अनि अब यस्तो तातो तातो सुपहरू पनि मिठो हुन्छ नि त होइन. अब सुपहरूमा अब के मिसाउने, कसरी चाहिँ त्यसले मिठो बनाउने, कसरी चाहिँ मिठो सुप चाहिँ खाने भन्ने चाहिँ अब जहिले पनि एउटा क्वेसन चाहिँ हुन्छ क्या घरमा पनि, अब बाहिर गर्दा के को सुप खाने भन्ने. सो अब त्यसको बारे हामी एकैछिन कुरा गरौँला यस, किन भन्दाखेरि आजको हाम्रो फर्स्ट कलर मोनिकाजी लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ. मोनिकाजी हेलो, नमस्ते. नमस्ते, के छ हाल खबर? एकदम ठिक छ हजुरहरूको? हाम्रो पनि एकदमै ठिक छ. मोनिकाजी धेरै माया गरे पनि धेरै राम्रो देख्छ अरे नि त मान्छेहरूलाई. यति राम्री हुन नपाए के हो तिमी, जहिले राम्री भएर आउने के हो तिमी चाहिँ, पोखरा गएर आएर झन् पोखराको हावा लागेर झन् राम्री भएर आउने के, भोलिदेखि नराम्री भएर आउने है पोखराबाट आइरहेछ. हिजो है पोखराको पनि अलिअलि हावा लागेर है, सो जस्तो ठाउँ छ पोखरा सुन्दर त्यस्तै अझ झन् सुन्दर भएर आएछ क्या. अलिअलि त केही त लिएर आउनु पर्यो नि त होइन. मोनिकाजी हजुर, तपाईँलाई नि जाडो महिनामा के खानु मन लाग्छ भन्नु त, एकदमै जाडो भयो भने तपाईँलाई सबैभन्दा मन पर्ने चिज चाहिँ के खानु मन लाग्छ तपाईँलाई? एकदमै जाडो भयो भने, एकदमै जाडो भयो भने जाडो महिनामा सुप चाहिँ मोनिकाजी भन्नुभयो है. सो तपाईँले चाहिँ हुन्छ नि त्यो सुप चाहिँ पिरो पिरो मिठो लाग्छ कि ल ठिकै ठिकै खाले हुन्छ नि मसलाहरू चाहिँ ठिकै ठिकै होइन कि होइन, एकदमै पिरो पिरो हुनुपर्छ जाडोको मौसममा जस्तो लाग्छ. तपाईँले छ नि त्यो सुप चाहिँ पिरो पिरो मिठो लाग्छ कि होइन ठिकै ठिकै हुन्छ नि पिरो पनि ठिक्क खाले है, एकदमै स्पाइसी. सो अब सुप मनपर्छ भन्नुभयो तपाईँले, त्यो सुपमा चाहिँ प्याज निकालिदिनु रे के, किनभने अब सुपहरूमा अब के अरे मोमोको जुन चाहिँ त्यो इन्ग्रिडियन्ट हुन्छ त्यसमा त प्याज राख्नुपर्छ नि त होइन, त्यो प्याज निकालिदियो अरे के, अनि त्यसपछि सुप बनाउने अरे. खानुहुन्थ्यो? अब प्याज सुप भन्नुभयो है जाडो मनपर्ने है, सो कुनै पनि घरमा पाक्ने खानेकुराहरूमा है प्याज चाहिँ छैन अरे कि, प्याज तपाईँको किचनमै छैन अरे है. सो तपाईँलाई चाहिँ कस्तो लाग्छ होला त्यो खानेकुराहरू हुन्छ जुन पनि घरमा पाक्छ होइन, अब तरकारीदेखि लिएर दाल फ्राईदेखि लिएर मासुदेखि लिएर एभ्रिथिङ जुन पनि तपाईँको घरमा पाक्छ त्यसमा प्याज नै छैन अरे के, तपाईँलाई त्यत्तिकै मिठो लाग्छ होला जति अहिले मिठो लाग्छ? सो अब तपाईँलाई थाहा छ कि थाहा छैन प्याजको प्राइस चाहिँ बढेको छ भनेर, हो त्यही भएर कि अब अवस्था नै त्यस्तै आइसके जस्तो छ है. सो मङ्गलबारको दिन प्याजको भाउ चाहिँ 250 रुपियाँ केजी पुगेको थियो होइन, सो त्यो प्राइस सुन्दा नै अब चाहिँ नेपाली भान्साहरूबाट चाहिँ प्याज हटाउनु पर्ला जस्तो अवस्था देखिरहेको छ मोनिकाजी. हो त नि, छ्या कस्तो महँगो भएको है, झन् प्याज कति युज हुन्छ कति, प्याज बिना त केही पाक्दै पाक्दैन भनौँ न, मिठै हुन्न.
अब तपाईँ भेजिटेरियन कि नन भेज? नन भेज है। तपाईँलाई मासु किन्नु पर्यो भने चिकन किन्नु पर्यो, चिकनको एक केजीको पनि 300 रुपियाँ हो होइन, प्याज पनि 300 रुपियाँ। प्याज किन्नुहुन्थ्यो कि तपाईँ चिकन किन्नुहुन्थ्यो? ल भन्नुहोस् त। होइन म त मासु नै किन्थेँ, अरू प्याज नहानिकन यतिकै फ्राई गरेर खान्थेँ। अब अहिलेको समयमा चाहिँ अब त्यस्तै अवस्था आइसकेको जस्तो छ है मोनिकाजी, किनभने 50 रुपियाँ केजी है हजुर प्याज चाहिँ, बरु अब मासु खाने मान्छेहरूले त 50 रुपियाँ एक्स्ट्रा थपेर मासु नै खानुहुन्छ। अहिलेको जुन रेसियोमा छ नि, अब के अरे साउन भदौदेखि नै अब यो उसको प्याजको प्राइस चाहिँ बढ्दै आइरहेको हो होइन, सेप्टेम्बरदेखि अब इन्डियाले चाहिँ अब जुन नेपालमा चाहिँ एक्सपोर्ट गर्थ्यो प्याज त्यसमा चाहिँ अब रोक लगाइसकेपछि चाहिँ नेपालमा चाहिँ प्राइसको प्याज बढेको बढी छ होइन। सो यस्तो विचार गर्दा 250 रुपियाँ त पुगिसक्यो होइन, अब चाहिँ कतिसम्म चाहिँ पुग्छ होला त जस्तो लाग्छ तपाईँलाई प्याजको प्राइस चाहिँ? अब हामीले त्यस्तो सोच्थ्यौँ नि त होइन, मम्मीहरूले सोध्नुहुन्थ्यो नि त, ए यो भनौँ न के अरे सुनको भाउ त कति माथि छोएको यार, अब त सुन किन्न सक्दिन जस्तो लाग्छ भनेर भन्नुहुन्थ्यो। अब चाहिँ प्याजको प्राइस त्यसरी नै, अब त हुन्छ नि हरेक घरको नै कहानी नै त्यही हुन्छ होला, के हुन्छ नि घरमा पनि डिस्कसनको टपिक पनि के छ भन्दा के साह्रो प्याज महँगो भएको, अब त प्याज चाहिँ अब नकिनिएला जस्तो छ भन्ने हुन्छ, सबै एकदम सिरियस इस्यु नै भइसक्यो कि हरेक घरको चाहिँ कहानी नै भइसक्यो कि प्याजको भाउ। अब त सुन नकिनिकन प्याज अब यो मङ्सिरमा चाहिँ टन्नै बिहाहरू भइरहेको छ होइन, अब यस्तो गहनाको सेट होइन बरु हुन्छ नि, क्विन्टलको क्विन्टल प्याज चाहिँ बरु हुन्छ दिनु पर्ला जस्तो छ क्या। तपाईँको बिहा कहिले भन्नु त, 1 केजी प्याज लिएर आउँछु म। हाम्रो कलकान्तिपुरको तर्फबाट मोनिकाजीलाई चाहिँ हुन्छ नि एक एक केजी, हामी तिनजनाको तर्फबाट 3 केजी प्याज ल झन् 3 केजी दिइसक्यौँ हामीले। हेर्नु त केजीको 300 रुपियाँ भनिसकेपछि 900 रुपियाँ त यत्तिकै आइसक्यो। मोनिकाजी त्यसपछि तपाईँ चाहिँ त्यो 3 केजीलाई चाहिँ अलिक प्राइस बढाएर बेच्नु होला नि त, अहिले त कति गाह्रो छ नि त होइन, यस्तो महँगो भइरहेको छ होइन, सो त्यही भएर तपाईँले चाहिँ हुन्छ नि मजाले आफ्नो घर वरपर चाहिँ बिजनेस गर्न सक्नुहुन्छ, किनभने अहिले सिनेरियो नै त्यस्तो छ होइन, अहिले करेन्सी हुन्छ नि, अब 3 केजी प्याज अनुसारको बिजनेस चाहिँ। तब मोनिकाजी तपाईँलाई थाहा छ प्याजको पनि स्मग्लिङ भइरहेछ नि अहिले नेपालमा, त्यही त हामीले सुन्यौँ होइन, सुनको तस्करी सुनेनौँ कि हामीले, पेट्रोलको सुनेनौँ कि होइन, अब भनौँ अब हुँदा हुँदा हुन्छ नि हामीले प्लास्टिकको चामल पनि सुनिसक्यौँ, त्यही भने प्लास्टिकको अन्डा पनि सुन्यौँ होइन, अनि अब तस्करी भन्ने बित्तिकै हुन्छ नि एकदमै त्यो इन्डेन्जर्ड एनिमल्सहरूको चाहिँ अब छाला हुन्छ नि त्यो हड्डीहरू त्यो चाहिँ अब स्मगल हुन्थ्यो, सुन स्मगल हुन्थ्यो, त्यो कस्तो वाव जस्तो पनि लाग्थ्यो कि, हो कस्तो अमूल्य कुराहरू जस्तो लाग्थ्यो होइन, तर अहिले आएर आजको दिन आएर प्याजको पनि तस्करी स्मग्लिङ अनियन होइन अक्रस द बोर्डर भनेपछि कस्तो अचम्म कुरा हाँसो उठ्छ है, प्याज पनि तस्करी हुने कुरा हो र एकदमै सही कुरा गर्नुभयो है तपाईँले, कुन दिन यत्रो ठुलो प्याज चाहिँ हुन्छ नि पुरा प्रिजर्भ गरेर है, सो यो प्याजको भाउ चाहिँ 350 रुपियाँ केजी थियो होइन 2076 सालमा भन्दै हजुर, र यस्तो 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 भेजिटेबल पनि पाउँथ्यो र यस्तो भेजिटेबल पनि हामीले खान्थ्यौँ भनेर क्या हजुर होइन, अब प्याजको भाउ चाहिँ दसैँ तिहारभन्दा अगाडिदेखि नै थियो होइन, किन भन्दाखेरि चाहिँ त्यो अझै धेरै बढी नै रहेको थियो, अब यतिसम्म चाहिँ बढ्छ भनेर चाहिँ हामीलाई थाहा थिएन, किन भन्दाखेरि कुनै पनि के अरे भेजिटेबल्सहरू चाहिँ भनौँ न एउटा सिजनमा चाहिँ अब उब्जाउ भइसकेपछि चाहिँ अब त्यो भइ नै राख्थ्यो नि त होइन, अब यसरी त अब हामीले के अरे पुरा त्यो ब्यान्ड स्यान्ड लगाएर हुन्छ नि अब हामी इम्पोर्ट गर्दैनौँ या एक्सपोर्ट गर्दैनौँ भनेर त्यस्तो सुनेका थिएनौँ, तर योपालि चाहिँ अब अफकोर्स अब इन्डियाको पनि अब इन्डियाबाट चाहिँ हामीले एक्सपोर्ट गरेर लिएर आउनु पर्थ्यो होइन, सो एनिवे र अब यसको बारेमा अझै धेरै कुराहरू गर्छौँ हामी होइन, तर अब मोनिकाजी अब हामीले चाहिँ अस्तिदेखि एउटा गेम खेलिरहेका छौँ भनिसक्नु भयो 3 भनेर, सो मोनिकाजी तपाईँको लकी नम्बर हो 3? यस।
ओके सो अब लेट्स सी अब तपाईको लकी नम्बर आज तपाईलाई कतिको लकी बनाउँछ त कलकान्तिपुरमा है सो हामीले चोज गरेको नम्बर सँग मिल्न जान्छ कि जादैन तपाईको नम्बर त्यसको लागि चाहिँ वाच कलकान्तिपुर टिल द एन्ड है टिल द एन्ड ओके सो अल द बेस्ट भन्न चाहन्छु तपाईलाई चाहिँ है सो किन भन्दाखेरि मलाई पनि थाहा छैन सुस्ताले आज कुन चाहिँ नम्बर राखेको छ भने इवन मेरो लाइक पनि सरप्राइज नै हो हैन सो आज उसले चाहिँ सिलेक्ट गरेको थियो नम्बर सो लेट्स सी तपाईको लकी नम्बर तपाईको लागि आज लकी हुन्छ कि हुँदैन ओके सर हामी मोनिकाजीसँग चाहिँ कुराकानी गरिरहेका थियौँ यस प्याजको विषयमा कुराकानी गरिरहेको थियौँ इट्स रियली फनी लाइक हुन्छ नि अब अस्ति नै पनि हामीले दसैँ तिहारमा चाहिँ अब प्याजको बारेमा कुराहरू गर्दाखेरि चाहिँ हाम्रो कतिजना भ्युयर्सहरूले चाहिँ भन्नुभएको थियो के हो यस्तो प्याजको बारेमा पनि कुरा गरिरहेको भनेर होइन वाज द्याट द्याट इम्पोर्टेन्ट भनेर होइन वाइ इट्स यस इट इज इम्पोर्टेन्ट किन नहुनु होइन किन भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै चिन्ताको विषय पनि भइरहेको छ यस अब हामीसँग भएको भए चाहिँ हाम्रो देशमा नै उब्जाउ भएको भए चाहिँ अफकोर्स अब त्यो चिजहरूलाई चाहिँ अब हामीले भनौँ न उताबाट एक्सपोर्ट न के अरे एक्सपोर्ट नभए पनि हामीले हाम्रै के अरे माध्यमबाट चाहिँ गर्न सक्थ्यौँ भनेर हुन्थ्यो तर के गर्ने अब यो फनी कुरा होइन जस्तै हामी सुनको कुरा गर्थ्यौँ हामीले हुन्छ नि अब कति धेरै हुन्छ नि रेयर चिजहरूको चाहिँ अब तस्करीहरू सुन्थ्यौँ हामीले अनि त्यसपछि यो यति यतिको चाहिँ हामीले स्मगल गऱ्यो यति बिलियन होइन यति पक्रियो अनि त्यसपछि अब भनौँ न कति धेरै कुरा सुन चाँदी हिरा हुन्छ नि जवाहरात यस्तो कुराहरू स्मगल हुन्छ होइन अब प्याज जस्तो कुरा जो चाहिँ एभ्री डे टु डे लाइफको कुरा हो जस्तै अब चिनी चियापत्ती हामीलाई चिया को लागि चाहिन्छ होइन तरकारी हरेक खानेकुराको प्याज बनाएर चाहिँ सो त्यस्तो हुन्छ नि एकदम न्यून कुरा भनौँ न कसैको पनि त्यो हुन्छ नि कसो भने नोटिसमा नआउने कुरा चाहिँ को पनि तस्करी हुन थालिसकेको छ है सो हाम्रो नेक्स्ट कलरलाई सोधौँ उहाँलाई चाहिँ अहिलेको सिनेरीको बारेमा चाहिँ कस्तो लाग्छ हुन्छ नि सो हाम्रो शम्भुजी हुनुहुन्छ लाइनमा उहाँलाई स्वागत गरौँ हेलो शम्भुजी हजुर नमस्कार दुबईमा नमस्कार नमस्ते नमस्ते सब ठिक छ हाम्रो शम्भुजी तपाईँ बाहिर अब घर घरबाट बाहिर चाहिँ कतिको खाना खानुहुन्छ हामी लाइक रेस्टुरेन्टहरूतिर गएर के अनि म प्रायः म खान्न बाहिर खानुहुन्न र ल खानुभयो भने पनि हुन्छ नि के खानुहुन्छ त म खाँदाखेरि पुरी र त्यो तरकारी खान्छु पुरी तरकारी तपाईँ भेज भेज मान्छे पढ्नु भयो त्यसो भए होइन भेज त होइन मासु खान्छु खान्छु तर बाटामा चाहिँ म खुला खाना अलिक खान्न हजुर खुला होइन रेस्टुरेन्टहरूतिर के कतिजनालाई हुन्छ नि खानासँग चाहिँ साइडमा चाहिँ सलाद खाने बानी हुन्छ नि त हरियो खुर्सानी प्याज काँक्रा मुला होइन सो तपाईँले चाहिँ काँचो प्याज खाने कतिको हुन्छ नि इन्ट्रेस्ट छ हुन्छ तपाईँ चाहिँ कतिको खानुहुन्छ काँचो प्याज इच्छा पनि मार्नु पर्यो होइन ओके त्यही अब आज चाहिँ हामी त्यही प्याजकै भाउको कुरा गरिरहेको छौँ जसले गर्दा हरेक नेपालीलाई चाहिँ असर परेको छ होइन किन भन्दाखेरि प्याज जस्तो कुरा जुन चाहिँ अब हामीलाई चाहिँ नभई नहुने कुरा नै हो हरेक खानाको परिकारको लागि सो मङ्गलबारको दिनमा चाहिँ प्याजको प्राइस चाहिँ 250 रुपियाँ पर केजी पुग्यो है सो अब कस्तो एकदमै गाह्रो सिचुएसन अनि त्यही माथि चाहिँ अब न्युजमा चाहिँ के आयो भन्दाखेरि चाहिँ अब एकदमै प्राइस हाइक भइरहेको छ इन्डियाले चाहिँ अब एक्सपोर्ट रोकेको छ त्यही भएर नेपालमा चाहिँ प्राइस यति धेरै बढिरहेको छ अनि अर्को सिनेरियो के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बोर्डरमा चाहिँ प्याजको तस्करी चाहिँ एकदमै फस्टाएको छ अरे अनि तपाईँलाई कस्तो लाग्छ प्याजको पनि तस्करी हुने कुरा हो र जस्तो लाग्दैन अब त सुन्नुहोस् न अब कुनै पनि ठाउँमा के अरे जाँदाखेरि हुन्छ नि अब दाइ मेरो यो काम गरिदिनु न यार प्लिज के भनेर भन्दाखेरि पनि हुन्छ नि यस्तो टेबल मुनिबाट हुन्छ नि प्याज दिनु पर्ला जस्तो चाहिँ हुन्छ अन्डर द टेबल के चाहिँ बिजनेस भइरहेको छ भन्दाखेरि चाहिँ हुन्छ त्यो पैसाहरू चाहिँ हुन्छ किलोज एन्ड किलोज अफ अनियन्स के हुन्छ तलबाट मेरो काम गराइदिनु भन्नलाई यस्तो सिचुएसन किन भन्दा 250 रुपियाँ केजीले अब कति केजी हुन्छ नि एभ्रिडे खानुपर्ने कुरा त्यो त अब भनौँ न 1 केजी प्याज त मजाले खाने हो भने 2-3 दिनमै सकिन्छ सो 2-3 दिनमै अब 250-250 खर्च गर्ने हो भनेपछि नेपाली आम जनताले जति कमाउँछ कति नै पुग हुन्छ नि उहाँहरूलाई चाहिँ त्यो ठेक्न नै कस्तो गाह्रो के होइन अहिलेको सिचुएसनमा के कुरा आयो आफैले नै उत्पादन गरेर खानु पर्यो भन्ने कुरो यो आत्मनिर्भर हुनु भन्ने कुरो आयो कि अहिले
यस अब यो कुराहरू चाहिँ हामीले पहिलादेखि नै गरिरहेका छौँ द्याट हुन्छ नि हामीले चाहिँ हाम्रै देशमा केही कुराहरू गर्न सक्यौँ भने चाहिँ त्यो राम्रो हो किनभने नुनदेखि सुनसम्म पनि हुन्छ नि अब एक्सपोर्ट भएर आउनुपर्छ हाम्रो देशमा हामीले चाहिँ अब त्यसरी केही पनि कामहरू चाहिँ भनौँ न आफ्नै दुइटा हातले चाहिँ गर्न नसक्ने अवस्था आइसकेको छ होइन त किनभने कतिजना मान्छेहरू बाहिर जानु भएको छ अब ल्यान्डको नै कुरा आउँछ जमिन होइन जहाँ कहाँ चाहिँ अब हामीले उब्जाउ गर्ने त अब त्यो कुराहरू पनि आउँछ सो यस अब त्यसको बारेमा चाहिँ अलिक किसिममा पनि कुराकानी गर्छौँ होइन तर शम्भुजी तपाईँलाई के लाग्छ अब चाहिँ प्याजको भाउ कतिसम्म चाहिँ बढ्छ होला त कतिसम्म चाहिँ पुग्छ होला त अनुमान माथि बढ्यो भने प्याज किन्ने कि नकिन्ने नकिन्ने अहिले नै किन्न छोडिदिनु भइसक्यो बरु बिना प्याजको होइन तरकारी मासु जे पनि परिकार हुन्छ बिना प्याजको खाने है त्यो 300 भन्दा बेसी भयो नि त नखाने त्यही त नि होइन अब मासु नै खाइ भएन तर मासुमा नि प्याज चाहिन्छ नि त्यही भने चाहिन्छ अब त्यसलाई अब प्याज प्रयोग नगर्ने अब टमाटर प्रयोग गर्ने ए कि त यस्तो गर्नु पर्यो त्यो प्याजको पनि लेयर लेयर हुन्छ नि होइन एउटा एउटा खोस्टाहरू निकालेर कि सानो सानो फेरि चप गरेर त्यो थर्ने हुन्छ नि बरु एउटा एउटा लेयर यो लेयर आज पकाउँछु अर्को लेयर भोलि पकाउँछु अर्को लेयर पर्सि पकाउँछु होइन बरु त्यस्तो चाहिँ गर्नु पर्ला चाहिँ हुन्छ नि एउटा चाहिँ प्याज किनेर होइन बरु एक हप्ताको लागि पुऱ्याउनु पर्ला अवस्था छ क्या ओके शम्भुजी तपाईँसँग कुराकानी गरेर एकदम रमाइलो भयो र हामी चाहिँ गेम खेलिरहेका छौँ होइन सो एकदेखि पाँचको भित्रमा चाहिँ तपाईँले एउटा नम्बर चुज गर्नुहोस् अनि के अरे सोको एन्डसम्म हेर्नु होला जुन चाहिँ अब हामीले राखेका छौँ एकदमै हुन्छ नि गोप्य गरेर राखिरहेका छौँ त्यो चाहिँ अब तपाईँले चुज गर्नुभएको नम्बर पऱ्यो भने चाहिँ तपाईँले गिफ्ट पाउनुहुन्छ ल ठिक छ र तपाईँले चाहिँ नम्बर वान चुज गर्नुभयो सो लास्टसम्म हेर्दै गर्नु होला कुन चाहिँ नम्बर पर्दो रहेछ भनेर है त ल थ्याङ्क यू बाई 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 नमस्कार बाई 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 सो अहिले भर्खरै मैले यतिकै कुरा गर्दा गर्दै याद आयो होइन द्याट हुन्छ नि अब हामी चाहिँ कति बाहिर पनि खाना गइरहेको हुन्छ नि त होइन सो खाना जाँदाखेरि कि अब प्याजको भाउ त महँगो भइसकेको छ नट अब एभ्री भेजिटेबल्सको त कुराकानी गरेको होइन तर त्यो भनेको चाहिँ अब मेन इन्ग्रिडियन्ट पनि भयो नि त सो त्यो कारणले गर्दाखेरि हुन्छ नि अब चाहिँ रेस्टुरेन्ट्सहरूतिर चाहिँ अब स्पेसल के मेन्यु पनि बन्छ होला के जसरी चाहिँ अब पहिला पहिला पनि एउटा मेन्यु बन्थ्यो नि अब दसैँ तिहार मेन्यु बन्छ के अरे मेन्यु भन्छ अब चाहिँ हुन्छ नि प्याजको मेन्यु पनि बन्छ होला अब प्याज अलिकति राखेर यति पैसा प्याज अलिकति थोरै राखेर यति पैसा अलिकति धेरै राख्यो भने चाहिँ यति पैसा अरू चाहिँ विथ अर विदाउट प्याजको पनि डिस छ के होइन मासु विथ प्याज यति पैसा 500 रुपियाँ होइन मासु विदाउट प्याज 250 एक ग्राम युज गर्यो भने चाहिँ के अरे 200 रुपियाँ हुन्छ नि त्यो पुरा के अरे डिसको अनि अलिकति बेसी गऱ्यो भने त्यही त्यही अनुसार कि प्लस प्लस अनि जुन दिन तपाईँ चाहिँ हुन्छ नि होल प्याज युज भएको चाहिँ डिस खानुहुन्छ त्यो दिन चाहिँ वा हुन्छ नि आइएम फिलिङ लाइक अ गड भन्ने फिलिङ आउँछ होला कि अहिलेको टाइममा हुन्छ यही प्रकारले प्राइस बढ्ने हो भने चाहिँ या र यसको बारेमा अझ धेरै कुराहरू गर्छौँ यस हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ र थ्रु कमेन्ट्स तपाईँहरूले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने यु क्यान डु द्याट र अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स अ म्युजिकल ब्रेक बट Stay tuned to Call Kantipur, kino bhandakheri, the game is still on, so you can be the lucky one. So, tei bhayera, ahileko lagi, heading for musical break. And welcome back guys, ani aaja chai Call Kantipur ma pyaaj ko ekdamai charcha ko bishay raheko cha. Ani aba tyo pyaaj ko barema haina, aba hamro caller sanga pani bujhihalau, waha ko chai ke chai pratikriya raheko cha regarding the price hike of onion. This Tuesday हुन्छ सो त्यही भएर उहाँलाई स्वागत गरौँ अनि बुझौँ उहाँको चाहिँ के चाहिँ प्रतिक्रिया रहेको छ रिगार्डिङ द प्राइस हाइक हेलो हेलो छबिजी नमस्ते नमस्ते के छ हाल खबर तपाईँको मेरो ठिकै छ प्याजले कतिको सताइरहेको छ त तपाईँलाई यो प्याज काट्दा पनि आँसु आउने किन्दा झन् बढी आँसु आउने भएर खानै छोड्दे यतिकै त आँसु आउने अब त पर्स झिक्दा पनि आँसु आइरहेछ होइन सो त्यही भएर किन्नै छोड्दियो त्यही भएर किन्नै छोड्दिएको त्यो नभए पनि फरक पर्दैन है नुन भएन चिनी भएन तेल भएन भने चाहिँ गाह्रो पर्छ होइन
तर कस्तो छविजी अलिक खल्लो खल्लो हुँदैन होला खानेकुराहरू? भन्नुहोस् न, यत्रो वर्षको स्वाद है, जन्मेदेखि हुर्किएर अब यो एजमा आइपुग्दासम्म है, सो एउटा स्वाद लिइरहेको कुरा होइन, सो एक्कासी हामीले छोड्नु पर्यो भने जीवनै खल्लो हुँदैन होला? होइन होइन, त्यो बिना प्याजको तरकारी खान थालेको केही दिन भइसक्यो होइन, हजुर, मङ्सिर लागेदेखि नै हो, त्यसको स्वाद त झन् अब एकदम अलौकिक छ, त्यो बिना प्याजको अलौकिक छ होइन, अर्कै मिठास छ। र अब के अरे हामीले चाहिँ सबैजनाले चाहिँ आफ्नो गमलामा चाहिँ अब प्याज उब्जाउने अभियान स्टार्ट गर्नु पर्ला होइन, म चाहिँ भन्छु यो 500 रुपियाँ किलो पुगिदियोस् होइन, झनै मासुकै हाराहारीमा पुगिदियोस्, सबभन्दा बढी मासुलाई चाहिन्छ अरे, अब त्यही हाराहारीमा पुगोस् भन्छु के म, अब किन भनेर कसैले सोधिहालो भने ल म सोधिदिन्छु किन। हाम्रो उत्पादन कति छ हजुर, अनि कृषि भूमि भनेर पहिले हामीले पढेकै हो होइन, अब हामी गाउँघरमा हुँदासम्म त हामीले अब सबै कुराहरू प्रायः गरी कृषि उपजहरू आफै उत्पादन गरेर खाइन्थ्यो, किन्ने भने त एकदम हुँदै नहुँदा मात्रै हुन्थ्यो, अब अहिले कस्तो उल्टो भइदियो क्या, अहिले मान्छे उत्पादक राष्ट्रको रूपमा नेपाल पर्नर भयो, मान्छे उत्पादन गर्ने विदेश निर्यात गर्ने अनि उतातिर चाहिँ गएर फलाइदिने, अनि उताबाट रेमिटेन्स पढा एकजनाले पढाउँछ, यहाँ 500-700 घरका मान्छे चाहिँ सबै किनेर खाइदिने, अनि भारतले जे रोका गर्छ चिनी रोका गरौँ भन्ने बित्तिकै, या भारतबाट आउन रोकियो भन्ने बित्तिकै 60-64 रुपियाँको चिनी 90 रुपियाँ पुगिदिन्छ, अब प्याज पनि अहिले अहिले भएको त्यही हो, अब भारतलाई नै नपुग्ने भयो, त्यस कारणले गर्दाखेरि रोका भन्ने बित्तिकै ब्ल्याकमा सबै कुरा आइरहेछ होइन, इलिगल आइरहेछ, अनि त्यहाँबाट यो भाउ पुग्यो भन्ने कुरा सरकार कहाँ छ त, के हेरेर बस्छ त हजुर, अब आत्मनिर्भरताको कुरा पनि आउँछ छविजी, पक्कै तपाईँले भने जस्तो उत्पादन गर्नु पर्यो, तर अब उत्पादन गर्नको लागि पनि त नि अब के अरे हामीसँग म्यान पावरको पनि कुराकानी आउँछ होइन छविजी, होइन गर्ने नि मान्छेले नै हो नि, सरकारले जस्तो नीति बनाउँछ त्यही अनुसार देश अगाडि बढ्ने हो, मान्छे आफ्नो के अरे खेतबारी बाँझो राखिराखिकन विदेश जानलाई किन दिनु पर्यो, कि त त्यो बाँझो राख्न दिनु भएन होइन, जान्छन् भने जाउन् तर बाँझो राख्नु भएन, एउटा सरकार नीति थियो नि बाँझो राख्नेलाई चाहिँ कति कारवाही गर्ने भन्ने कुरा, त्यो पनि अब त्यतिकै सेलाउँदै गएको छ होइन, त्यसपछि म चाहिँ समर्थक थिएँ, तर त्यो सँगसँगै हरेक देशमा चाहिँ अहिले फ्री भिसा फ्री टिकट भन्दै फलान देशमा पनि अब कामदार लाने अरे, जापानमा लाने अरे, कता लाने अरे होइन, अब कोरिया छँदै थियो, त्यस पछाडि अहिले मलेसिया रोकिएको अवस्था थियो, अब मलेसिया पनि खुल्ला हुने के भन्ने कुरा आइरहेछ होइन, त यहाँ पर्याप्त मान्छे भइकन बढी भएको मान्छे निर्यात गर्दाखेरि त्यसले देशलाई सपोर्ट गर्छ, तर देशमा चाहिँ हेर्नुहोस् भारतले अलिकति सिसकै रोक्ने बित्तिकै यहाँ हाहाकार भइदिने, त्यो चाहिँ हो, अनि यहाँ चाहिँ अनि सबै बाँझै राखिदिएर अनि महँगो भन्ने लाज हुँदैन, त्यो चाहिँ हो होइन, म्यान पावरको कमी चाहिँ पक्कै पनि हो नेपालमा, नीति नीति त्यही अनुसार बन्नु पर्यो नि होइन, कोही मान्छे विदेश जान्छु भनेर एप्लाई गर्दैछ भने उसको घरमा के अरे कामदार कति छन् के छन्, अब ती तिन तहको सरकार छ, डाटा कलेक्सन गर्न सकिन्छ नि होइन, के अरे स्थानीय तहले सिफारिस नदिकन जान नपाउने त्यो एउटा गर्नु पर्यो, अनि यही मान्छेले फलाउँछ, अब नबिग्ने त कुरा छैन नि त, सबैजी तपाईँले लाइसेन्स बनाउनु भयो नयाँ लाइसेन्स के को लाइसेन्स के होइन, योभन्दा अघिल्लो चोटि रिनो गर्दाखेरि त्यो पुरानै खालको हात आयो, त्यस पछाडि म अभागी चाहिँ भइनँ भनौँ न, यो 6 महिना वर्ष दिन लाइन बस्नुपर्ने गरी त्यो चाहिँ छैन, त्यसको आफ्नै पीडा छ, त्यो होइन एउटा सानो कुरा के, अब सानो सानो कुराहरूले गर्दाखेरि नै कति धेरै अब हाम्रो देश चाहिँ कता बढिरहेको छ भन्ने कुरा थाहा हुन्छ होइन, जस्तै अब हामीले एउटा सानो लाइसेन्स बनाउनुको लागि एउटा ड्राइभिङ लाइसेन्स मात्रै बनाउनुको लागि होइन हामी 3 दिन धाउनुपर्छ होइन, डेटा हेर्न जानु जाँदाखेरि हाम्रो हाम्रो हुन्छ नि अब रिटर्नमा जुन चाहिँ लेखिएको हुन्छ त्यसमा चाहिँ अब त्यो ढड्डामा जाँदाखेरि चाहिँ त्यही कुराहरू खोज्नको लागि कति धेरै टाइम लाग्छ, त्यो पनि निशुल्क होइन सशुल्क, सरकारले भने यति पैसा तिरेर लाग्छ, एउटा एउटा ब्याङ्कले एटिएम कार्ड देशभरि विदेशमा समेत चल्ने खालको चिप्स प्रयोग गरेर चाहिँ हप्तादेखि 15 दिनभित्रमा हातैमा थमाइन्छ, ब्याङ्कले फोन गर्छ हजुर हजुरको चाहिँ कार्ड आयो भनेर होइन, अब सरकारले दिने कुरामा त अब सबै लता, त्यही भएर त सरकारको आलोचना गर्नु पर्यो, तपाईँहरू भन्नुहुन्छ नि खालि सरकारलाई दोष दिएर हुन्छ, अब लाइसेन्स पनि मैले छाप्ने तपाईँले छाप्ने हो र होइन, होइन मैले भन्न खोजेको हामीले जे कुराहरू पनि हुन्छ नि अब सरकारले
सरकारले यस्तो गर्दैन सरकारले त्यस्तो गर्दैन भनेर भन्छौँ होइन. तर अब हामीले पनि त हामीले जे गर्न सक्छौँ हाम्रोबाट जे हुनसक्छ त्यो त स्टार्ट गर्नु पऱ्यो नि त. कोही मान्छेले गर्दैन भन्दैमा हुन्छ नि अब हामीले त हातमा हात त राखेर त बस्न पाएन नि त भन्नु खोजेको कि. जस्तै हामीले जहिले पनि सरकारले गरेन भन्दै हुनुहुन्छ होइन भन्दैछौँ हामी त हामीले नै त हो नि त. सुन्नुहोस् सीताजी, सरकारको काम सरकारले गर्ने हो, मेरो काम मैले गर्ने हो, मलाई सरकारले पालेको छ र मेरो परिवार पालेको छ र मैले आफ्नो परिवार पाल्नलाई जे गर्नु छ मैले आफै गरिरहेको छु होइन. मैले के मेरो परिवार पनि अब सरकारले पाल्दैछ भनेको छु र. अब प्याजकै विषय आयो भने त मैले खानै छोड्दै बाबा मेरो गुनासै छैन. यो 500 रुपियाँ किलो पुग्नुपर्छ, तरकारीहरू त्यसरी बढ्दै जाओस् न. कित्रो भयो भने मान्छेले विकल्प हेर्छ नि त. हिजो नाकाबन्दीको बेलामा ग्यास नहुँदा मर्तेल नहुँदा पेट्रोल नहुँदा हामीले विकल्प के हामी भोकभोकै बस्यौँ हो. यही कुरा के अब हामीले भन्छौँ नि होइन, हामीले चाहिँ जहिले पनि हुन्छ नि पोइन्ट आउट त गर्छौँ होइन. तर के अब हामीले पनि आवाज उठाएनौँ, हामीले के गर्ने भनेर हामीले नि स्टेप उठाएनौँ भने त सरकारले त जे गर्नु अब उहाँहरूलाई जे सजिलो लाग्छ जे गर्नु पाइरहेको छ उहाँहरूले त्यही नै गर्नुहुन्छ नि त जस्तो लाग्छ. त्यही काम त होइन, अहिले यत्रो बेर हामीले मैले गरेको कुरा पनि त त्यही हो नि त. मैले आवाजै उठाएँ नि, तपाईँले भने चाहिँ अबको विकल्प हुन्छ जसरी हामीले चाहिँ अब नाकाबन्दीको बेला विकल्प अब हामीले चाहिँ जसरी सक्दो हुन्छ नि आफ्नै प्रयासले चाहिँ हामीले आफ्नो जीवन चाहिँ धान्यौँ होइन. अहिलेको टाइममा चाहिँ अर्को विकल्प चाहिँ अब हामी नेपालीहरूले रोज्ने भनेको चाहिँ अब धेरै जस्तो मान्छेहरूले चाहिँ हुन्छ नि ल अब चाहिँ कृषिमा चाहिँ मजाले चाहिँ हामीले चाहिँ लागि पर्नु पर्छ है भनेर चाहिँ सोच आउन सक्छ कि जस्तो लाग्छ. अब यसमा नीतिगत कुरा के छन् भने अघि मैले नीतिगत कुराहरू उठाएको थिएँ नि, त्यसमा के छ भने मलको बिउको र भण्डारण गर्ने कुरामा र बजारसम्म पुग्ने अवस्थामा चाहिँ सरकारले आवश्यक अनुसारको राहत दिनुपर्ने, सहुलियत दिनुपर्ने, सुरक्षाको प्रबन्ध गर्नुपर्ने कुराहरूमा सरकारले नीति बनाउनु पर्छ होइन. जस्तो भारतले दुनियाँ देशमा चाहिँ त्यहाँ उत्पादन गरेको सामानहरू पठाउन सक्छ, नेपालमा उत्पादन भएको भन्दा उताबाट आएको सस्तो हुन्छ किन भन्दा त्यही अनुसार उनीहरूले चाहिँ अनुदान दिएको छ, मल बिउको प्रशस्त के अरे प्रवर्धन गरिरहेको छ. यहाँ जब खेती गर्ने बेला आउँछ अनि त्यहाँबाट मलको हाकार मान्छे दुई चार दिन ग्यासको लाइन बसे जस्तै नाकाबन्दीको कालको जस्तै हुन्छ बिउको हाकार हुन्छ होइन. अनि कुराहरू गर्दाखेरि निलमले पनि भनेको थियो तराईमा पनि के अरे हाम्रो मल खाद्यको एकदमै समस्या हुन्छ होइन. खास गरी चाहिँ जतिखेर अब यो रोपाइँपछि जतिखेर चाहिँ उब्जनी हुने बेलामा चाहिँ होइन जहिले पनि हामी न्युज पेपरमा पढिरहेको हुन्छौँ कि अब तराई मात्रै होइन, अस्ति म भक्तपुर गएको थिएँ मान्छेहरू वहाँ पुरा लाइन बसेर पहिले अब दुई चार घन्टा अगाडि नै लाइन कत्रो लामो लाइन थियो त्यो एउटा वडा. यो कुरामा चाहिँ अब यस्तो विचार गर्दा चाहिँ अब सरकारको नै कमजोरी देखिन्छ किन भन्न खोजेछ नि. सरकारलाई हामीले मेरो भाँडामा चामल हाल्यो भन्दैनौँ, परिवार पालिदेऊ मलाई गाह्रो भयो सकिन जिम्मा लिदेऊ भन्ने कुरा होइन कि. त्यो त हामीले आफ्नो आफ्नो तपाईँहरू आफ्नो कर्म गर्नुभएको छ, म आफ्नो कर्म जसरी पनि मिलाएको छु गरेको छु, मैले कसैसँग त भर परेको छुइनँ नि. मैले आफ्नो काम आफ्नो नाममा गरेको छु, म बाँचेको छु, परिवार पालेको छु. तर सरकारले चाहिँ राज्यको दायित्व जिम्मा लिइसकेपछि सबै गर्छु भनेर सरकार म सरकार हुँ भन्दै हिँडेपछि उसले चाहिँ अब नभए त ट्याक्स लिनु भएन. आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ आफैले नै निभाउनु पर्यो सरकारले. सरकारको दायित्व सरकारले पुरा गर्नुपर्छ. अब सबै कुरा उपलब्ध गराउँदै गराउँदै पनि मल बिउको उपलब्ध हुन्छ, बजारको व्यवस्थापन उसले मिलाइन्छ र पनि खेती किसानी गर्दैन भन्छ भने सरकारले एक्सन लिन सक्छ नि त. जग्गा खोज्न सक्छ या निश्चित किसानलाई दिएर त्यसको के अरे अरूलाई चाहिँ अब के अरे उत्पादन गर्नलाई कृषि कर्म गर्नलाई उपलब्ध गराउन सक्छ. तर सरकार के को लागि त्यो सरकार भने के सबै कुरो उसको हातमा उठभन्दा उठ बसभन्दा बस गर्नुपर्छ. हामीले अब प्रधानमन्त्री हिँड्दै हुन्छ, प्रधानमन्त्रीको सवारी हुन्छ, अब उता फर्की भन्दाखेरि उहाँ के अरे मूर्ति जस्तो उभिएर हेर्न पनि पाइँदैन. उनीहरूले भने त हामी सबै मान्दा छ तर हामीले भने चाहिँ किन सुन्दैन भन्ने कुरा हो. त्यसैले प्याजको विषयमा पनि यही हो, उत्पादन नभएपछि आज प्याज भोलि आलुको होला, अर्कोचोटि अस्ति गोलभेडाको कुरा उठेन या उठो होइन. अब अन्तिममा होइन अब तपाईँले अब तपाईँको अब जिज्ञासा पनि राख्नुभयो है. सो तपाईँले एउटा कुरा चाहिँ होइन एउटा सल्युसन चाहिँ अहिलेको जुन यो अब मूल्य वृद्धि छ नि प्याजको एउटा सल्युसन चाहिँ के चाहिँ होला जसले गर्दा चाहिँ यो समस्या चाहिँ टर्न जाला जस्तो लाग्छ. एउटा यो माग र आपूर्तिमा मूल्य निर्धारण हुने हो. माग अत्यधिक भयो, आपूर्ति कम भयो भने मूल्य बढ्छ. त्यसैले अहिले प्याज नभए पनि हाम्रो भान्सा रोकिँदैन. त्यसैले अक्सर प्रायः मान्छेले यो प्याज खान अहिले बन्द गरिदिउँ, आफै त
भाउ ब्ल्याकमा ल्याउनेहरूले पनि घटाएर, किनभने यो केही समय भन्दा राख्न पनि मिल्दैन, सुन चाँदी जस्तो होइन, एउटा भनेको चाहिँ त्यो विकल्प हो, सही कुरा हो, तत्कालको लागि त्यो एउटा विकल्प होइन। अनि अब आन्तरिक उत्पादन पनि, अब त सिजन लाग्यो, अब प्याजहरू आउन थाल्छ, नयाँ प्याज पनि, त्यसले गर्दाखेरि अलिकति भाउ घट्छ। अनि अर्को भनेको चाहिँ अब जसलाई प्याज नभए हुँदैन, जस्तो मलाई नभए पनि फरक पर्दैन होइन, तर जसलाई प्याजै नभइकन घाँसै छिर्दैन भने प्याज फलाउनपट्टि पनि लाग्नु पर्यो। ओके, धेरै धेरै धन्यवाद छविजी। अब के नम्बर छ? अब नम्बर दिनु भयो है, नम्बर छानी हाल्नुस्। ठीक, नम्बर 3, नम्बर 3 अ जे पर्छ पर्छ, जे पर्ला पर्ला, जे पर्ला पर्ला। बाइ बाइ। ओके, बाइ बाइ छविजी, बाइ बाइ। सो यस, दिस ह्याज बीन अ वेरी अब डिफिकल्ट टपिक भनौं न, हैन, हार्ड टपिक पनि हो, डिफिकल्ट टपिक पनि र फनी टपिक पनि हो, जुन चाहिँ कुरामा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। र अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स अ सङ ब्रेक होइन, त्यसपछि फेरि फर्केर आउनेछ र यसको बारेमा चाहिँ अझ धेरै कुराहरू गर्नेछ। वेलकम ब्याक। र यस, आज हामी चाहिँ कुराकानी गरिरहेका थियौँ प्याजको बारेमा, प्याजको विषयमा कुराकानी गरिरहेको थियौँ। इट्स रियली फनी द्याट हुन्छ नि, इन्डियाले चाहिँ ब्यान गरिसकेपछि चाहिँ अब के अरे 40 टन्स डेली चाहिँ हुन्छ नि, ए यो प्याजको चाहिँ स्मग्लिङ भएर आइरहेको छ इन्डियाबाट, त्यो बोर्डरबाट चाहिँ आइरहेको छ। त्यसमा चाहिँ एकदमै धेरै नै के अरे हाँस पनि उठ्छ र के अरे एक हिसाबमा चाहिँ एकदम दुःख पनि लाग्छ। द्याट हुन्छ नि, यस्तो कुराहरूमा पनि, यस्तो सानो सानो कुराहरूमा पनि अब हामीलाई चाहिँ अब ब्यान लगाइदियो भने चाहिँ हामीले खान नपाउने, हामीले चाहिँ हुन्छ नि अब बाँच्न नपाउने जस्तो स्थिति आइसकेको छ। र अघि पनि हामीले कलर्सहरूसँग कुराकानी गरिरहेका थियौँ, द्याट हुन्छ नि ए नेपालमै के अरे किन नउब्जाएको, उब्जाएको भए के अरे सरकारले राम्रोसँग हेरिदिनु भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, हाम्रो हामीले चाहिँ अरूको अगाडि चाहिँ झुक्नु पनि पर्दैनथ्यो। र कसैले ब्यान लगाइदियो भने पनि हुन्छ नि हामी चाहिँ बाँच्ने एउटा स्थिति, नबाँच्ने स्थितिमा चाहिँ पर्न नपर्थ्यो भनेर चाहिँ हामीले कुराहरू गरिरहेका थियौँ। यस, पक्कै पनि, किन भन्दाखेरि मलाई चाहिँ अब हुन्छ नि ल, जति पनि हाम्रो डिमान्ड छ नि, त्यति डिमान्डको कप्यासिटीको चाहिँ नेपालमा ल उब्जनी नहोला अरे, हामीले स्टिल जति नेपालमा उब्जनी गराए पनि हुन्छ, हामीले बाहिरबाट हुन्छ नि अब इम्पोर्ट गर्नै पर्छ होला, त्यो स्थिति छ होला। बट स्टिल तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि, हामीले चाहिँ नेपालमा चाहिँ हुन्छ नि अब यो कृषिमा चाहिँ धेरैभन्दा धेरै चाहिँ हामीले इन्भेस्ट गर्यो भने एटलिस्ट ल ठिकै छ, हामीले इम्पोर्ट गरिरहेको छ कुनै पनि कन्ट्रीले, अब आफ्नो चाहिँ अब कप्यासिटीभन्दा धेरै अब एक्सपोर्ट गर्न नसकेर ब्यान लगाए पनि होइन, ल सर्टेन अब त्यहाँ गाह्रो सिचुएसन होला, तर जुन प्रकारले चाहिँ हामीले यो प्राइस हाइक चाहिँ हामीले खेप्नु परेको छ होइन, एटलिस्ट यसको 50% मात्रै हामीले खेप्नुपर्छ होला जस्तो लाग्छ मलाई, ल 100% सल्युसन त अब हुन्छ नि, हामीले सबै कुरा हाम्रै देशमा उब्जाएर पुग्छ भन्ने त छैन, हामीले एटलिस्ट हाम्रो छिमेकीहरूको हेल्प त लिनै पर्छ, तर एटलिस्ट जुन प्रकारले चाहिँ हामी यति गाह्रो सिचुएसनमा छ, योभन्दा केही सहज चाहिँ पक्कै पनि हुन्छ होला कि, र के अरे अब जति चाहिँ अब डिमान्ड बढ्दै जान्छ त्यति नै अब त्यसको प्राइस हाई के अरे ह्याक हुँदै नै जान्छ होइन, सो के अरे र यही भन्दा चाहिँ अब डिमान्डै कम गरिदिउँ न त, प्याज नखाइदिउँ क्या हामी, अब बेस्ट सल्युसन, बेस्ट सल्युसन। एनीवे, सो यस, अब हाम्रो चाहिँ के अरे सो सकिन लागिसकेको छ होइन, र एट द एन्ड हामीले जहिले पनि एउटा नम्बर रिभिल गर्छौँ नि त, सो आज चाहिँ कुन चाहिँ नम्बर हो त, 1, 2, 3 go! Yes! Yes! And it's number 3! Yay! Monikaji ra Chabiji le chai yo number choose garnu bhayeko thiyo ra dui jana le chai अब जित्नुभएको छ होइन, प्राइज जित्नुभएको छ। तपाईँले चाहिँ कान्तिपुरको अफिसमा आएर तपाईँले अब आफ्नो आइडी कार्ड लिएर आउनु होला र तपाईँको गिफ्ट ह्याम्पर चाहिँ लिएर जानु होला। ओके, सो कङ्ग्रेचुलेसन। सो अब प्याजले दुःख दिइरहेको बेला चाहिँ कान्तिपुरले चाहिँ गिफ्ट दिएको छ, सो त्यो लिनुहोस् अनि इन्जोय गर्नुहोस् होइन, प्याजले जति रुवाइरहेको छ रियल सेन्समा रुवाइरहेको छ, तर केही भए पनि होइन, गिफ्ट लिनुहोस् एन्ड इन्जोय है त। ओके, सो यही भन्दै बाबा, आई टेक केयर, लभ यु। Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel, so do like it, share and subscribe, and also don't forget to like our Facebook page which is called Kantipur.